नेपाल राज्यको अन्यत्र भाग क्षेत्रमा भन्दा धेरै सांस्कृतिक पर्वहरू रहेको र आज पर्यन्त जीवितै राखी पर्व जात्रा मनाउने ठाउँ उपत्यका खाल्डो हुनुमा कसैको दुई मत नहोलान्। यहाँ भन्ने गर्छन् पेनु म पक्क नखचख अरे भन्नुको तात्पर्य चारै दिन नबित्दै चाडपर्व। मोहनी स्वन्तीपछि वैष्णवी धर्मावलम्बीहरूले मनाउने चार नारायण दर्शन भर्खरै सकेको छ। यो पर्वको एकादशीको दिन उपत्यकामा सबैले सखरखण्ड र पिँडालु विष्णुको स्मरणार्थ प्रसादको रूपमा ग्रहण गर्ने चलन रहेको छ। यसै पर्वको नजिकैको कार्तिक पूर्णिमा, जसलाई भन्ने गर्छन् सकिमना अर्थात् सकिमिला पुनि, यो दिन घाम अस्ताइसकेको समयमा उपत्यकाको टोल चोक, मठ मन्दिर, बहाबही आदि इत्यादि धार्मिक पवित्र स्थानहरूमा सकिमना पुनि पर्व मनाउने गर्छन्। यो बौद्ध, वैष्णव, शैव, शाक्त जोसुकैले पनि मनाउने धार्मिक प्रचलन हुन्। यस दिनको साँझपख आफ्ना गुठी सङ्गठनका सदस्यहरूले आफ्ना घरबाट फुटेका गेडागुडी जात्रा पर्व जहाँ मनाउने ठाउँ छन् त्यहाँ ल्याउनु पर्ने अनिवार्य रहन्छ। यो सँगै मुला अनि मिष्ठान्नहरू पनि ल्याइने गर्छन्। यसमा उसिनेको सखरखण्ड र पिँडालु पनि ल्याउनै पर्ने अनिवार्य रहेको छ। यस पर्व पुरै शाकाहारीसँग सम्बन्धित रहन्छ। माछा, मासु, अन्डा समावेश रहँदैनन् यसमा। यो पर्व भनेको गेडागुडीको पर्व। थरी थरीका गेडागुडीले कुनै एक चित्रको आकृति सृजित गरिन्छ। बढी से बढी देवदेवी, चैत्य मन्दिर, पूर्ण कलशको आकृतिको स्वरूपलाई बढी प्रचलनमा ल्याएको पाइन्छ। रङरोगनलाई प्रयोग गरी कागजमा, भिट्टोमा, कपडामा आकृति बनाउने संसारमा चलन जताततै यत्रतत्र पाइन्छ। तर यसरी गेडागुडीले आकृति बनाउने यो अनौठो विचित्रको आर्ट भने उपत्यकाभित्र नेवाहरूमा मात्र रहेको छ कि शोचनीय छ। यो पर्व मनाउँदा नेवा मौलिक दापा बजाई अन्तमा सजावट चित्रमा पूजाआजा र आरती उतारी समापन गर्ने गर्छन् र प्रदर्शित गेडागुडी प्रसादको रूपमा सबैले ग्रहण गर्छन्। यो भिडियो ठहिटी मानन्दर गुठीका हुन्। यहाँ आरती पश्चात ससाना पुच्चे फाच्चे बच्चा बच्चीहरू जसरी चारैतिरबाट घेरेका छन्, यिनीहरूले लुचाचुट गर्ने गर्छन्। अन्तमा यसलाई छुस्यामुस्या घारघुर भन्ने गर्छन्। बडो रोचक छन्। यो यहाँको स्थिति आज पर्यन्त रहेको छ। यसलाई यहाँहरू सामु प्रस्तुत गरेको छु।